काभ्रेको पनौती नगरपालिकामा पुराना शैलीका घर बनाउने अभियान। काभ्रे पलाञ्चोकको पनौती नगरपालिकाको संरक्षित क्षेत्र अन्तर्गत ऐतिहासिक पनौती सहरमा पुरानो शैलीका घर बनाइँदैछ। नगरको वडा नम्बर 7 स्थित सम्पदा क्षेत्रमा पर्ने 1400 घरमध्ये पहिलो चरणमा 73 घर सम्पदा मैत्री बनाउन थालिएको। यसका लागि नगर कार्यालयले स्थानीयलाई प्रोत्साहन स्वरूप आर्थिक सहयोग गरिरहेको थियो। नगरले संरक्षित स्मारक क्षेत्रमा रहेका पुराना शैलीका निजी भवनको संरक्षण तथा बाहिरी आवरण सम्पदा मैत्री बनाउने सम्बन्धी प्रोत्साहन मापदण्ड 2077 जारी गरी स्थानीयलाई प्रोत्साहन रकम उपलब्ध गराउँदै आएको थियो। नगरको सहयोगमा स्थानीयले पुरातत्व विभागले दिएको मापदण्ड अनुसारको निजी आवास निर्माण गर्नुपर्ने हुन्छ। नगर स्थित सम्पदा शाखाले स्थानीयले सम्पदा मैत्री संरचना निर्माणबारे अनुगमन आवासको नक्सा पुरातत्व विभाग तथा नगरबाटै अन्तिम स्वीकृति गराउने काम गर्दै आएको थियो। हाम्रो नगरपालिकामा अहिले 300 जति योजनाहरू छन्। तर आगामी आर्थिक वर्षमा ती योजनाहरूलाई हामी 50 वटाको भित्र ल्याएर चाहिँ ठुला योजनाहरू अब ठुला योजनाहरू बस्ती स्तरका योजनाहरूलाई प्राथमिकताको आधारमा वडाले निर्णय गरेको आधारमा नागरिकहरूले निर्णय गर्नुभएको मागको आधारमा प्राथमिकता निर्धारण गरेर हामी योजनाहरूलाई अगाडि बढाउँछौँ। सन्दर्भदेखि सन्दर्भसम्म, सन्दर्भदेखि परम्परासम्म, सन्दर्भदेखि हविगतसम्म, सन्दर्भदेखि परम्परा हुँदै प्रणालीसम्म कार्यक्रम सन्दर्भदेखि सन्दर्भसम्म, फलोअपदेखि अपडेटसम्म, हविगतदेखि परम्परासम्म। सम्पदा मैत्री घर निर्माण गर्न परम्परागत इँटा, सुर्की, चुना, टायल वा झिङ्गटीको छानो, बिजोरमुखी झ्याल प्रयोग गर्नुपर्ने हुन्छ। यस्तै आवास निर्माण गर्दा सटर राख्न नमिल्ने, सिमेन्ट प्रयोग गर्न नपाइने, घरको पुरै भागलाई कौशी बनाउन नपाइने, घरको उचाइ छानोसहित 35 फिट हुनुपर्ने मापदण्ड तोकिएको थियो। मापदण्ड बमोजिम आवास निर्माण गर्नेलाई प्रोत्साहन बापत 1 वर्षमा चरणबद्ध रूपमा 29 स्थानीयलाई करिब 84,63,000 रुपियाँ प्रदान गरिएको थियो। नगरपालिकाले घरको बाहिरी आवरण, सार्वजनिक सडक, गल्ली चोकबाट अगाडि मोहडाको प्रति वर्ग फिट ₹500 दरले प्रोत्साहन बापत सहयोग उपलब्ध गराउँदै आएको थियो। सन्दर्भ सन्दर्भ मात्रै थियो कि परियोजनामा पनि रूपान्तरित भयो कतै, परम्परासम्म बन्न भ्यायो कि कतै, या सन्दर्भ सन्दर्भ मात्रै भएर चुरीफुरी अनि हविगत भयो कतै, वा सन्दर्भले हावा खायो कतै। सङ्कल्प बाचा कसम वा त्यो अभियानको परिवेशमा आएको बदलावले नचाहेर पनि गति वा रफ्तारलाई शिथिल पो बनायो कि कतै, त्यही सन्दर्भहरूको फलोअप अपडेट र रफ्तार उजागर गर्ने परम्परा हो सन्दर्भदेखि सन्दर्भसम्म। आउनुहोस् पहिला एउटा सन्दर्भ सामग्रीबाट सुरु गरौँ।